नमस्कार, तपाईहरु सबैजनालाई पुनः जीवी सरको नमस्कार छ। आज म तपाईहरुलाई यो भिडियोमा अप्टिक्सको हाइजेन्स प्रिन्सिपल एन्ड युजिङ द हाइजेन्स प्रिन्सिपल भेरिफाई द रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन भन्ने कन्टेन्ट लिएर आइरहेको छु। यो एनईबी बोर्डको लागि ज्यादै महत्त्वपूर्ण छ र त्योभन्दा पहिला त्यो सुरु गर्नभन्दा पहिला मैले यहाँ एनईबी 2082 एनईबी 12 ग्रेडको लागि 2082 बाई जीवी सर फिजिक्स र कन्ट्याक्ट नम्बर राखिदिएको छु। यदि तपाईहरुलाई फिजिक्ससँग सम्बन्धित केही थप परामर्श चाहिने हो भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र यो सम्पर्क गर्दा दिउँसो चाहिँ मेरो फोन रिसिभ नहुन सक्छ, ख्याल गरिदिनु होला। बिहान बेलुका पारेर गर्नु होला। र यति भन्दै म तपाईहरुलाई सोझै हाम्रो आजको अब्जेक्टिभतिर लिएर जान्छु र आज म तपाईहरुलाई वेभ नेचर अफ लाइट गराउने खज्या हो। टाइटल चाहिँ हो हाम्रो वेभ नेचर अफ लाइट है। वेभ नेचर अफ लाइट सुन्नु होला है। यो भिडियोमा म बेसिक कुराहरु, मसिनो कुराहरुलाई चाहिँ तपाईहरुलाई डेफिनेसन पार्टलाई चाहिँ तपाईहरुकै जिम्मामा छोडेर के डिफाइन गर्नुस् भने वेभ फ्रन्टलाई डिफाइन गर्नुस्। म धेरै टाइम लिन्न ल यो माइनर कन्टेन्टहरुलाई। वेभ फ्रन्टलाई डिफाइन गर्नु होला। त्यो लोकस अफ अल भाइब्रेटिङ पोइन्ट हो। त्यस्तै अर्को वेभ लेटलाई डिफाइन गर्नु होला। बहुतै इम्पोर्टेन्ट छ 1 नम्बरको लागि। यो डिस्टर्बेन्स हो, यो लोकस हो। मैले कीवर्ड लेखिदिएको छु, लोकस हो, यो डिस्टर्बेन्स हो है, डिस्टर्बेन्स हो। त्यस्तै अर्को टाइप्स अफ वेभ फ्रन्टलाई क्लियर गरिदिनु होला। टाइप्स अफ वेभ फ्रन्ट 3टा हुन्छ नि त, एक लाइन प्रिपेयर गर्ने। वेभ फ्रन्ट एक लाइन प्रिपेयर गर्ने। त्यो भनेको स्फेरिकल, अनि त्यसपछि स्फेरिकल, अनि प्लेन, अनि त्यसपछि सिलिन्ड्रिकल है। यो 3टा वेभ फ्रन्टलाई एक लाइन सिलिन्ड्रिकल डिफाइन गर्नु होला है। यो भन्दा थप यो मसिनो पार्टमा यति नै छ। र अब तपाईलाई एकदम इम्पोर्टेन्ट पार्टमा बोर्ड सारे मैले हाइजेन्सको पोस्टुलेट्स है। यसबाट चाहिँ म डिटेलली गर्दिन्छु हाइजेन्सको पोस्टुलेट्स। भिडियो अन्तसम्म हेर्नु होला। बहुतै फ्रुटफुल हुन्छ जस्तो लाग्छ। शेयर, सब्स्क्राइब, लाइक, कमेन्ट पनि गर्नु होला। पोस्टुलेट्स है त। हाइजेन्सको पोस्टुलेट्सलाई दुई तरिकाले क्वेशन सोध्छ। स्टेट गर भन्यो भने 3टा पोइन्ट मात्रै दिनु होला है। जस्ट स्टेट द हाइजेन्स पोस्टुलेट्स भन्यो भने 3टा बेसिक पोइन्ट्सहरु दिनु होला। त्यो भनेको एभ्री पोइन्ट एक्ट्स एज अ एभ्री पोइन्ट, सुन्नु होला, म लेखिदिन्छु छोटो छोटो बनाएर। एभ्री पोइन्ट अन द गिवन वेभ फ्रन्ट, अन गिवन वेभ फ्रन्ट, गिवन वेभ फ्रन्ट एक्ट्स एज न्यू सोर्स है। हेर्नुस् त, एउटा पोइन्ट गिवन वेभ फ्रन्टको हरेक पोइन्टले नयाँ सोर्स बिहेभ गर्छ। यति एक लाइन लेख्नु होला। दोस्रो पोइन्टमा त्यो नयाँ सोर्सबाट सेकेन्ड निस्केको डिस्टर्बेन्स लाइटको स्पिडले जान्छ है। द डिस्टर्बेन्स इमिटेड फ्रम न्यू सोर्स, डिस्टर्बेन्स इमिटेड, डिस्टर्बेन्स भनेको यसैलाई हामी वेभलेट भन्ने हो नि त। इमिटेड फ्रम न्यू सोर्स, फ्रम न्यू सोर्स, इमिटेड फ्रम न्यू सोर्स, फ्रम न्यू सोर्स, न्यू सोर्स ट्राभल विथ स्पिड अफ लाइट सी, विथ सी है। ख्याल गर्नु है, दोस्रो पोइन्ट यही हो। भनेको पहिलो चाहिँ हरेक पोइन्टले न्यू सोर्स बिहेभ गर्छ। दोस्रो पोइन्ट न्यू सोर्स हो भने त्यसबाट पनि सेकेन्डरी डिस्टर्बेन्स निस्किन्छ। त्यसैलाई हामी वेभलेट भन्ने हो। अब त्यो डिस्टर्बेन्समा टेन्जेन्ट कन्स्ट्रक्ट गर्नु। द टेन्जेन्ट अन each wavelet, on each wavelet gives secondary wavefront, gives secondary wavefront। यति हो ल वेभफ्रन्ट। यति 3वटा पोइन्टलाई ख्याल गर्नुस्। अब एक्सप्लेन गर भन्यो भने फिगर दिनुस्। हेर्नु होला, यो गिवन वेभफ्रन्ट हो।
यसको हरेक पोइन्टले नयाँ सोर्स बिहेभ गर्छ। नयाँ सोर्स बनाइदिनुहोस्। यो हो सोर्सबाट निस्केको डिस्टर्बेन्स सर्कल बनाए। यी अर्को सोर्स बनाउनुहोस्, यसबाट निस्केको डिस्टर्बेन्स यो हो। अर्को सर्कल बनाउनुहोस्, यसबाट निस्केको डिस्टर्बेन्स यो हो। अब एउटा सर्कल बनाइदिनुहोस्। यस्तो हरेक पोइन्टले भनेको के रहेछ हेर्नुहोस् त। यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यस्तै हरेक पोइन्टले नयाँ सोर्स बिहेभ गर्छ है। अब यो सर्कल गरेको के हो? सेकेन्डरी वेभ फ्रन्ट हो, वेभलेट हो। त्यहाँ ट्यान्जेन्ट बनाइदिनुहोस्। यी डट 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 ट्यान्जेन्ट बनाइदिनुहोस्। यी ट्यान्जेन्ट तो त्यसले चाहिँ के दिन्छ भन्यो अरे दुवै साइडमा है, दुवै साइडमा ट्यान्जेन्ट कन्स्ट्रक्ट गरिदिनु होला यसरी। लु अब नाम दिनुहोस् है। नाम के दिनुहोस्? यो डटेड लाइन भनेको सेकेन्डरी वेभ फ्रन्ट हो है। सेकेन्डरी वेभ फ्रन्ट हो डटेड लाइन। किन हामीले के गरे? पछि ट्यान्जेन्ट कन्स्ट्रक्ट गरे हो नि त। यो सोलिड लाइन भनेको गिभन वेभ फ्रन्ट हो है। गिभन वेभ फ्रन्ट हो, वेभ फ्रन्ट हो। त्यस पछाडि यो सर्कल छ नि, सर्कल सर्कल बनाएको डिस्टर्बेन्स यो चाहिँ हो सर्कल चाहिँ तपाईँको सेकेन्डरी वेभलेट हो, सेकेन्डरी वेभलेट हो। अनि त्यस पछाडि त्यो पोइन्टभित्रको यो सोर्स छ नि, यो सोर्स यो चाहिँ हो सेकेन्डरी सोर्स हो। ल यति बनाइदिनु भयो भने इन्फर्मेसन क्लियर आउँछ है। ल यति बनाइदिनुहोस् र एक एक लाइन लेखिदिनुहोस्। यो S1 S2 रिप्रेजेन्ट्स द सोर्स, यो डिस्टर्बेन्स इज कल्ड सेकेन्डरी वेभलेट्स एन्ड ट्यान्जेन्ट गिभ्स वेभ फ्रन्ट भनिदिनु होला। 1 नम्बरलाई हो, धेरै चाहिँदैन। फिगर चाहिँ बहुत ख्याल गर्नु होला। यति भइसकेपछि म तपाईँहरूलाई यो प्रिन्सिपलको, यो हाइजेन्सको 3वटा पोस्टुलेट्सको हेर्नुहोस् त कस्तो छोटो मिठो बनाएर लेखिदिएको छु। ध्यान दिनु होला। यति पढ्नुपर्छ। अप्लाई गरेर हाइजेन्सको रिफ्लेक्सन कसरी भेरिफाई गर्नुहुन्छ है। भेरिफिकेसन अफ, बहुत इम्पोर्टेन्ट है, भेरिफिकेसन अफ रिफ्लेक्सन, भेरिफिकेसन अफ रिफ्लेक्सन के युज गर्ने रे? प्रुभ गर्न पर्यो आई इक्वल टु आर हो। तपाईँले अरू रुल युज गर्न पाउनुहुन्न ल। सानो क्लासको जस्तो हाइजेन्सको त्यही माथिको 3वटा प्रिन्सिपल अप्लाई गर्नु पर्यो ल। सजिलो बनाइदिन्छु, प्रिपेयर गर्नु होला। यो चाहिँ लङ क्वेसन हो है। यो चाहिँ के को लागि रे? लङ क्वेसनमा प्रिपेयर गर्नु होला। 3 मार्क्समा सोध्छ है र एकदम इम्पोर्टेन्ट छ ल। यसपालिको चान्सेस हाई छ, भेरी हाई। ल अब रिफ्लेक्सन भेरिफाई गर्न तपाईँले केही पनि नगर्नुहोस्, एउटा प्लेन मिरर लिनुहोस्। यो प्लेन मिररमा इन्सिडेन्ट वेभ लिएर आइदिनुहोस्। यो इन्सिडेन्ट वेभ फ्रन्ट प्यारलल बनाएर ल्याइदिनुहोस्। प्यारलल है, प्यारलल है। मेरो यहाँ बोर्डमा प्यारलल नहुन सक्छ, प्यारलल है, प्यारलल। यो प्यारलल बनाएर ल्याउनुहोस् र यो यहाँबाट यहाँनिर परपेन्डिकुलर अलि प्यारलल भएको छैन, म इरेज गरेँ है। यो लाइनलाई इरेज गरेँ, यो लाइनलाई पनि इरेज गरेँ। ल यो प्लेन वेभ फ्रन्ट प्यारलल है, 2टा रे प्यारलल बनाएर ल्याउनुहोस्। प्यारलल ल्याएँ मैले, ट्याक्कै ल्याएर यहाँनिर अझै मिलिरहेको छैन। यस्तो अलि बोल्ड बनाइदिएको छु ल। यस्तो केर्यो भने बिग्रिन्छ। अहिले फेरि कन्स्ट्रक्ट गर्नुपर्छ। सकेसम्म नकेरौँ, सकेसम्म नकेरौँ, सिधै लिएर जाउँ ल। प्यारलल रे यो पोइन्ट ए हो। ल ए र बी भनौँ। यो प्लेन मिरर यही हो, यही प्लेन मिररमा इन्सिडेन्ट छ। यहाँनिर नर्मल ड्र गर्नुहोस्, यहाँनिर पनि नर्मल ड्र गर्नुहोस्। अब हेर्नुहोस् त, यो रे I1 रे ए पोइन्टमा आइपुग्दा I2 रे त बीमा पुग्या हुँदैन। कहाँ पुग्छ? लेट्स से सीमा पुग्छ है। ध्यान दिनु ल। पोइन्ट कहाँमा पुग्छ रे? पोइन्ट सीमा पुगेको मैले गराइदिएँ है। I1 रे चाहिँ ध्यान दिनु होला है। यो एउटा बेसिक कुराहरू बुझ्नुभयो भने भइहाल्छ। I1 रे चाहिँ ए पोइन्टमा आउँदा I2 रे सी पोइन्टमा आउँछ। त्यसको मतलब यो I2 रे सीदेखि बी जाँदाखेरि सीदेखि बीसम्म यो परपेन्डिकुलर हो है। सीदेखि बीसम्म जान जति टाइम लाग्छ त्यो टाइममा त यहाँ त रिफ्लेक्ट भएर गइसक्छ। ल लेट्स से यहाँ रिफ्लेक्टेड रे एउटा बनाइदिनुहोस्। लेट्स से दिस इज द रिफ्लेक्टेड रे। यतापट्टि पनि रिफ्लेक्टेड रे प्यारलल हुनु पर्यो हे। अब हेर्नुहोस् त, सीदेखि बीसम्म जाँदा त यता त रिफ्लेक्ट भएर गइसक्छ। रिफ्लेक्टेड रे कहाँ पुग्यो त? लेट्स से पोइन्ट डीमा पुग्यो। भनेपछि तपाईँ क्लियर हुनुहोस्। के क्लियर हुनुहोस् भने इरेज गरेर म तपाईँलाई अझै यहाँनिर अलि राम्रो बनाइदिन्छु, हेर्नु होला।
यो इन्सिडेन्ट रे हो, यो परपेन्डिकुलर, यहाँ रिफ्लेक्टेड रे छ, रिफ्लेक्टेड रे, यहाँबाट पनि परपेन्डिकुलर ड्र गरिदिनुस्, यहाँ परपेन्डिकुलर छ, यो पोइन्ट हो डी, यो पोइन्ट हो सी। अब यो एङ्गल अफ इन्सिडेन्ट भयो, एङ्गल अफ रिफ्रेक्सन चाहिँ यता हेर्नुहोस् ल, यतापट्टि साइडमा हेर्नु सजिलो हुन्छ। ल यति फिगर बनाउनु भयो भने भइहाल्छ। यो R1, यो R2। ल अब लेख्ने कुरो के गर्ने त, हियर I1 I2 इन्सिडेन्ट रे है, धेरै नलेख्ने ल, इन्सिडेन्ट रेज एन्ड एबी चाहिँ इन्सिडेन्ट, एसी चाहिँ एदेखि सी चाहिँ हो, यो चाहिँ इन्सिडेन्ट वेभ फ्रन्ट हो है, एसी इन्सिडेन्ट प्लेन वेभ फ्रन्ट, इन्सिडेन्ट प्लेन वेभ फ्रन्ट, प्लेन वेभ फ्रन्ट एट एन एङ्गल थीटा, वेभ फ्रन्ट एट एङ्गल आई है, थीटा भने चाहिँ मैले एट एङ्गल आई एन्ड अन्डरगो रिफ्लेक्सन एङ्गल आर है, रिफ्लेक्सन एङ्गल आर, यति लेख्नु होला। ल अब मैले अघि एउटा फ्याक्ट भनेको थिएँ, सीदेखि बीसम्म आउँदाखेरि इन्सिडेन्ट रेले, सुन्नुहोस् त, यो हाइजेन्सको मिनिङ है, सीदेखि बीसम्म आउँदा जति टाइम लिन्छ त्यही टाइम एदेखि सी डीसम्म जाँदा पनि हुन्छ। हाइजेन्सको भनेको त्यही हो, अकर्डिङ टु हाइजेन्स, अप्लाई भयो नि त, अकर्डिङ टु हाइजेन्स के भने अरे, टाइम टु ट्राभल फ्रम ए टु सी, सी टु बी, यो इन्सिडेन्ट रेको इजकल टु नयाँ रेको एडी, त्यो भनेको फर इन्सिडेन्टको लागि हेर्नुहोस् है, इन्सिडेन्ट भने कुन हो त, बिसी हो नि त, त्यसको लागि भेलोसिटी इजकल टु बिसी बाई टाइम भयो, स्पिड इयरमा छ, त्यसको मतलब हो बिसी इजकल टु सिटी पाउनुभयो। त्यस्तै फर रिफ्लेक्सनको लागि हेर्नुहोस् त, रिफ्लेक्सनको लागि रिफ्लेक्टेड रे त यो हो नि त, एदेखि डी हो नि त, भेलोसिटी इयर मिडियममै छ, सी नै भयो, एडी बाई टाइम टेकन सेम, दिस गिभ्स एडी इज इक्वल टु फेरि सिटी पाउनुभयो। हाइजेन्सको प्रिन्सिपल अप्लाई गर्दा के पाउनुभयो त तपाईँले भने, एडी इजकल टु हेर्नुहोस् त, यो दुईवटा त सेम छ नि त, त्यस कारणले एडी इजकल टु बिसी पाउनुभयो, इक्वेसन 1। अब एउटा कुरो ध्यान दिनुपर्छ, एङ्गल बिट्विन टु लाइन, म्याथमेटिकल फ्याक्ट है, हेर्नुहोस् है, एङ्गल बिट्विन टु लाइन इज इक्वल टु एङ्गल बिट्विन देयर नर्मल, वी नो एङ्गल बिट्विन टु लाइन, एङ्गल बिट्विन टु लाइन, बिट्विन टु लाइन्स इज इक्वल टु एङ्गल बिट्विन देयर नर्मल, बिट्विन देयर नर्मल्स। यो भनेको के हो भने, म्याथमेटिकल फ्याक्ट हेर्नुहोस् त, यो दुईवटा लाइन बिचको एङ्गल आई हो भने यसको नर्मल प्लेन आफै भयो, यसको नर्मल यो भयो, त्यस कारणले यो एङ्गल आई भयो। त्यस्तै यतापट्टिबाट हेर्नुहोस्, यसको नर्मल यो रेड लाइन भयो, यो नर्मल त प्लेन आफै भयो, यो एङ्गल आर भयो है। जोमेट्रिकल्ली ध्यान दिएर हेर्नु होला है, एङ्गल बिट्विन टु लाइन इज इक्वल टु एङ्गल बिट्विन देयर नर्मल। तपाईँसँग अब यस्तो फिगर छ है, ध्यान दिनुहोस् त, त्यो भनेको पहिला लेखौँ, द्याट इज एङ्गल, हेर्नुहोस् त, यो सिएबी, एङ्गल सिएबी इज इक्वल टु आई, एन्ड यो आई हो है, एन्ड एङ्गल यता हेर्नु डिबिए है, डिबिए इज इक्वल टु आर, यो माथिको फ्याक्टले भयो है। अब ट्रायङ्गल हेर्नुहोस् त, दुईवटा बनिएको छ, एउटा यस्तो ट्रायङ्गल बनिएको छ, ध्यान दिनु त, एउटा यस्तो ट्रायङ्गल बनिएको छ, ध्यान दिनु है, यहाँनिर राइट एङ्गल छ, यहाँनिर पनि राइट एङ्गल छ, यसको नाम डी छ, यसको नाम ए छ, यसको नाम बी छ, यसको नाम सी छ। भनेपछि यो दुईवटा ट्रायङ्गलमा कन्ग्रुएन्ट देखाइदिउँ, भेरिफाइड भइहाल्छ है, अब्जेक्टिभ त्यो है। ल अब ट्रायङ्गल हेर्नुहोस् ल, ट्रायङ्गल ए जुन यो एङ्गल आई छ, यो एङ्गल आर छ है, अनि के भएको छ अरे, यो साइड र यो साइड चाहिँ हेर्नुहोस् त, इक्वेसन 1 त्यही हो, इक्वेसन 1 हेर्नुहोस् त,
हाइजेन्सले दिएको इक्वेसन त्यही नै हो। एडी इक्वल टु यो साइड, एडी इक्वल टु यो साइड बिसी। म त्यही लेख्छु, पहिला एङ्गल लेख्छु, आरएचएस फ्याक्ट हुन्छ क्या, त्यस कारणले ट्रायङ्गल लेखौँ, एबिसी ट्रायङ्गल र एन्ड ट्रायङ्गल हेर्नुहोस् त एबिडीमा हेर्नुहोस् है, एबिसी र एबिडीमा हेर्नुहोस्। आरएचएस हुन्छ भनिसकेको छु नि त, त्यस कारणले एङ्गल सी इज इक्वल टु एङ्गल डी इज इक्वल टु राइट डिग्री 90 डिग्री राइट एङ्गल। हाइपोटेनियस हेर्नुहोस्, एबी इज इक्वल टु एबी, यो चाहिँ हाइपोटेनियस भयो है। अनि त्यसपछि करेस्पोन्डिङ साइड हेर्नुहोस्, करेस्पोन्डिङ साइड भनेको यो हाइपोटेनियस भयो है। त्यस्तै करेस्पोन्डिङ साइड इक्वेसन 1 हेर्नुहोस्, एडी इज इक्वल टु बिसी, यो के भयो, आरएस साइड भयो, यो हाइजेन्सकोबाट है। भने अब हामीले के लेख्न पायौँ त, यो दुईवटा ट्रायङ्गल यहीँ दिनुहोस्, देयरफोर यहीँ आउनुभयो हुन्छ, देयरफोर ट्रायङ्गल एबिसी इज कन्ग्रुएन्ट टु ट्रायङ्गल एबिडी। रिजन के, आरएचएस भनेपछि करेस्पोन्डिङ साइड लिनु, करेस्पोन्डिङ एङ्गल लिनु त, एङ्गल कुन हुन्छ, सिबिएसी हेर्नुहोस् त, यो एङ्गल भयो, यो एङ्गल इक्वल टु यो एङ्गल अर्को ट्रायङ्गलमा इज इक्वल टु एङ्गल कुन भयो, एबिडी र कन्क्लुड गरिदिनुहोस् आई इक्वल टु आर है। यसको मतलब हो आई इक्वल टु आर, दिस भेरिफाइज द फर्स्ट ल अफ रिफ्लेक्सन है। सेकेन्ड ललाई के लेखिदिनुहोस्, एकै लाइन भने इन्सिडेन्ट वेभ फ्रन्ट, सुन्नु होला है, एकै लाइन लेखिदिनुहोस्, इन्सिडेन्ट यो फर्स्ट ल भयो, ल अफ रिफ्लेक्सनको फर्स्ट ल, अक्षर नि क्लियर भएन, यसलाई क्लियर गरौँ, फर्स्ट ल, यो फर्स्ट ल। सेकेन्ड ललाई वर्डमा भनिदिने ल, इन्सिडेन्ट रिफ्लेक्टेड एन्ड रिफ्र्याक्टेड एन्ड नर्मल अल लाई एट अ पोइन्ट है, नर्मल अल लाई एट अ पोइन्ट, यति लेखिदिनुहोस्। ल बुझिहाल्नु भयो भनेपछि सजिलो बनाइदिएको छु, एकदम प्रिपेयर गर्नु होला, एक्जामिनेसन पर्सपेक्टिभबाट ज्यादै नै महत्त्वपूर्ण छ। र म फेरि बिचमा पनि तपाईँहरूलाई के अनुरोध गर्छु, भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ प्लिज नबिर्सिदिनु होला है। यति भन्दै म तपाईँहरूलाई फेरि दोस्रो थ्योरीतिर लान्छु। दोस्रो पोइन्टमा भेरिफिकेसन अफ स्नेल्स ल अथवा रिफ्र्याक्सन है, भेरिफिकेसन अफ स्नेल्स ल जसलाई हामी ल अफ रिफ्र्याक्सन पनि भन्छौँ। ल अफ रिफ्र्याक्सन त्यो भनेको के हो, म्यू इज इक्वल टु साइन आई बाई साइन आर इज इक्वल टु सी बाई भी, हाइजेन्सको प्रिन्सिपल अप्लाई गरेर भेरिफाई गर्ने है। अघि हामीले के प्रुभ गरे, ल अफ रिफ्लेक्सन, अहिले ल अफ रिफ्र्याक्सन भन्नुहोस् अथवा स्नेल्स ल भन्नुहोस् अथवा म्यू इक्वल टु साइन आई बाई साइन आर भन्नुहोस्, यो हामी अहिले भेरिफाई गर्न गइराखेका छौँ है। ल अब यसमा त स्ल्याब चाहियो, रिफ्र्याक्टिङ सर्फेस चाहियो, यी रिफ्र्याक्टिङ सर्फेस ग्लास स्ल्याब नै भन्नु न, केही बिग्रिँदैन। त्यो रिफ्र्याक्टिङ सर्फेसको रिफ्र्याक्टिभ इन्डेक्स म्यू छ। यहाँनिर प्लेन लाइटलाई लिएर आउनुहोस्, अघि जस्तै प्लेन वेभ फ्रन्ट लिएर आउनुहोस्, प्यारलल बनाएर, लो प्यारलल रे नाम अघिकै राखिदिनुहोस्, I1 I2 यो पोइन्ट अघिकै नाम राखिदिनुहोस्, ए र बी सजिलो हुन्छ। यहाँ नर्मल ड्र गर्नुहोस्, यहाँ पनि नर्मल ड्र गर्नुहोस्। यहाँनिरको इन्सिडेन्ट वेभ फ्रन्टको लागि यहाँ पोइन्ट परपेन्डिकुलर ड्र गर्नुहोस्, सी भयो। अहिगै कुरो लेख्नु त, फर्स्टमा त के लेख्नुहोस्, हियर I1 I2 आर इन्सिडेन्ट रे एन्ड एबी के हो, एसी चाहिँ है, यो हो नि त, यो
परपेन्डिकुलर हेर्नु न, यो हो नि त। त्यस कारणले AC इज द इन्सिडेन्ट प्लेन वेभ फ्रन्ट। AC बी द इन्सिडेन्ट प्लेन वेभ फ्रन्ट विथ एङ्गल incident wave front at angle I and the refraction angle is R। सकिहाल्यो, रिफ्र्याक्सन एङ्गल R। ल भनेको यहाँ आइदिनुस्, यतापट्टि आइदिनुस्, R चाहिँ यतापट्टि दिनु। ल यतापट्टि दिनुभयो भने सहिलो हुन्छ। अहिले दिउँला है। अब यहाँबाट रिफ्र्याक्टेड रे अब सुरु भयो। अहिले जस्तै अहिलेकै लजिक लाउनुहोस् त। हाइजेन्सको के थियो अरे, यहाँ I1 त आइसक्यो, I2 वाला त सीमा छ भनेपछि सीदेखि बीसम्म जाँदा त यो त रिफ्र्याक्ट भएर गइसक्छ। यो रिफ्र्याक्टेड रे अनि परपेन्डिकुलर ड्र गरिदिनुहोस्। यहाँ यी भनेको मतलब यहाँदेखि यहाँसम्म पुगिसक्छ, डीसम्म। यो पोइन्ट डी हो है, यो पोइन्ट डीसम्म पुगिसक्छ। अनि यो इन्सिडेन्टवाला सीदेखि बीमा आउँदैछ। अब रिफ्र्याक्टेडवाला हालिदिनुहोस् यहाँ। रिफ्र्याक्टेड रे यो दुईवटा प्यारलल बोला, R1 R2 ऊ यो एङ्गल R भयो, एङ्गल अफ रिफ्रेक्सन। यतापट्टि हाल्नुहोस् है, दोस्रोपट्टि सजिलो हुन्छ अहिले जोमेट्री गर्नलाई। अब दोस्रो सेन्टेन्समा के जानुहोस् त भने अकर्डिङ टु हाइजेन्स, अकर्डिङ टु अघिकै रुल। ल अघि हामीले जे गरे हो त्यस्तै प्यारलल छ हाइजेन्स। इन्सिडेन्टको लागि के भयो भन्नुहोस्। ल अब आफै पनि सोध्न सक्नुहुन्छ। इन्सिडेन्ट रेको लागि के लेख्न पाउनुहुन्छ तपाईँ? भेलोसिटी ERमा छ C, डिस्टेन्स CB छ, टाइम T छ। त्यो भनेको CB इज इक्वल टु CT भयो। त्यस्तै रिफ्र्याक्टेडको लागि हेर्नुहोस् है। रिफ्र्याक्टेडको लागि कि भेलोसिटी त AD हो नि त, V छ, डिस्टेन्स के हो AD हो, यो हो। हेर्नुहोस् यो हो नि त रिफ्र्याक्टेड त, AD बाई टाइम T। त्यसो भने के पाउनुभयो त? AD इज इक्वल टु VT पाउनुभयो। अघि पो एयर मिडियममा थियो र बराबर भयो त, अहिले त छैन। एउटा मिडियममा छ, एउटा एयरमा छ। देयरफोर डिभाइड गरिराख्नुहोस् न है। त्यो भनेको CB बाई AD इज इक्वल टु डिभाइड गरिराख्नुहोस्। ल CB भने CT बाई AB भने VT, TT काटिदिनुहोस्, इज इक्वल टु C बाई V आयो इक्वेसन 1। अघि जस्तै म्याथमेटिकल फ्याक्ट युज गर्नुहोस्। त्यो भनेको के थियो? एङ्गल बिट्विन एनी टु लाइन, एङ्गल बिट्विन एनी टु लाइन्स इज इक्वल टु लाइन्स इज इक्वल टु एङ्गल बिट्विन देयर नर्मल, एङ्गल बिट्विन देयर नर्मल। लो देयर नर्मल, यो फ्याक्ट अघि पनि हामीले अप्लाई गरे हो नि, सेम फ्याक्ट युज भयो है, देयर नर्मल। ल यो फ्याक्टलाई अप्लाई गरिदिनुहोस् त। यो लाइन र यो लाइन बिचको आई हो भने अघिकै फ्याक्ट यो आई हुन आयो। यतापट्टि हेर्नु ल, यो लाइनको परपेन्डिकुलर यो नर्मलवालाको परपेन्डिकुलर प्लेन आफै हो भनेपछि यो एङ्गल R भयो। यस्तो बन्यो तपाईँको अहिले चाहिँ। हेर्नुहोस् है, द्याट इज एङ्गल CAB भनेको चाहिँ CAB इज इक्वल टु I अनि एङ्गल यतापट्टि हेर्नुहोस् ABD भनेको R। ल अब सजिलो छ। अब एकैचोटि तपाईँ साइन I बाई साइन R लेख्न सक्नुहुन्छ। अब नाउ हेर्नुहोस् है के आउँछ। नाउ साइन I बाई साइन R इज इक्वल टु, अथवा म्यु इज इक्वल टु साइन I बाई साइन R लेख्दै हुन्छ, अथवा यही सुरु गर्नुहोस्। ल लेखि नै हालेँ मैले। साइन I बाई साइन R इज इक्वल टु हेर्नुहोस् त, साइन I भनेको यो ट्रायङ्गलमा, त्यो ट्रायङ्गलमा P बाई H चाहियो होइन त। P बाई H यो माथिको ट्रायङ्गलमा P भनेको कुन छ हेर्नुहोस् त, CB। H भनेको कुन छ हेर्नुहोस् त, AB। P बाई H त छुट्याउनुहुन्छ होला नि त यो ट्रायङ्गलमा। ट्रायङ्गल यस्तो छ। ल यस्तो ट्रायङ्गल छ यी। यहाँ राइट एङ्गल छ, यो C छ, यो B छ, ध्यान दिनु। ल यो A छ, त्यस्तै यतापट्टि अर्को ट्रायङ्गल छ, यहाँ परपेन्डिकुलर छ यी। अनि त्यसपछि यो एङ्गल R छ, यो एङ्गल I छ यी। हेर्नुहोस् यतिबाट हेरे हुन्छ इन्टु। अब यो तलको ट्रायङ्गलमा त अब डिभाइडेड हो,
भनेपछि त एबी त हाइपोटेनियस त माथि गयो, अपन परपेन्डिकुलर भनेको एडी। लु एबी काट्दै एकदम ख्याल गर्नु है, यहाँनिर पी बाई या चल्दा इजकल टु सिबी बाई एडी पाउनुभयो। माथि हेर्नुहोस् त इक्वेसन 1 युज गर्दा सिबी बाई एडी भने के छ, सी बाई भी पाउनुभयो, सी बाई भी पाउनुभयो। सी बाई भी व्हिच इज कल्ड, सी बाई भी हो भने व्हिच इज कल्ड के हो, रिफ्र्याक्टिभ इन्डेक्स म्यू हो। देयरफोर कन्क्लुजन के पाउनुभयो त, म्यू इज इक्वल टु साइन आई बाई साइन आर व्हिच इज इक्वल टु सी बाई भी। दिस इज कल्ड स्नेल्स ल। यसैलाई त हाम्रो स्नेल्स ल भन्ने, त्यस कारणले स्नेल्स ल भेरिफाइड भयो। अब दोस्रोलाई के गर्ने भनेर अघि भन्दै सिकाउँदै थिएँ म, दोस्रोको लागि यो के हो, स्नेल्स ल हो, स्नेल्स ल। र दोस्रोको लागि के गर्नुहुन्छ अरे, वर्डमा तपाईँ के भनिदिनुहुन्छ, इन्सिडेन्ट वेभ फ्रन्ट, इन्सिडेन्ट, रिफ्र्याक्टेड, रिफ्र्याक्टेड एन्ड नर्मल रिफ्र्याक्टेड वेभ फ्रन्ट अललाई at the interface, all lie at a point, all lie between the interface of the two boundary, all lie at a point between two boundary, point between two optical boundary, two optical boundary वर्डमा भनिदिने भने हो नि त, बाउन्ड्री। लु यति प्रिपेयर गर्नुभयो भने यो च्याप्टरलाई कम्प्लिट हुन्छ है। थोरै बनाइदिएको छु, एकदमै छोटो नोट छ, प्रिपेयर गर्नुला 3 मार्क्समा सोधिरहेको हुन्छ। यति हो हेर्नु त, एक पेज पनि छ, आधा पेज छ, त्यस कारणले 3 मार्क्समा सोधिरहेको हुन्छ। र यो च्याप्टरमा न्युमेरिकल खासै छैन, न्युमेरिकल तयारी गर्नु पर्दैन। यति भन्दै यो भिडियो क्लोज गर्छु र त्योभन्दा अगाडि तपाईँहरूलाई फेरि अर्को पटक म अनुरोध गर्छु, भिडियोलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। र फ्रन्ट पेजमा मेरो आफ्नो नम्बर छ, केही फिजिक्ससँग तपाईँहरूलाई केही क्वेरी छ भने बेलुकातिर कल गरेर परामर्श लिन सक्नुहुन्छ। यति भन्दै यो भिडियोलाई यहीँ बन्द गर्दछु। धन्यवाद।